बुटोल 15 सेमलारमा चाहिँ यस्तो बसहरू चाहिँ अहिले बनिरहेको छ। फ्याक्ट्री छ, यहाँ चाहिँ एक्सिडेन्ट भएको बसहरू ल्याएर टक्क बनाउने काम हुन्छ। सम्पूर्णलाई नमस्कार। हामी चाहिँ यहाँ बस बनाउने कारखानामा आएको छौँ, फ्याक्ट्रीमा आएको छौँ र यहाँ चाहिँ विभिन्न बसहरू बनाउनुहुन्छ। हाम्रो नेपालमै बुटोल 15 सेमलारमा चाहिँ यस्तो बसहरू चाहिँ अहिले बनिरहेको छ। फ्याक्ट्री छ, यहाँ चाहिँ एक्सिडेन्ट भएको बसहरू ल्याएर टक्क बनाउने काम हुन्छ। यो चाहिँ अहिले नयाँ बसहरू बनाइरहेको हो। यो पनि नयाँ बस हो, यिनीहरू नयाँ बस हो। यहाँ चाहिँ नयाँ तपाईँले अर्डर दिएर पनि बनाउन सक्नुहुन्छ। आफ्नो डिजाइन अनुसार आफ्नो मन परे कसरी कस्तो के राख्ने, कसरी बनाउने भनेर यहाँ चाहिँ दिन सक्नुहुन्छ। र यो चाहिँ यस्तै बाहिरबाट इन्जिनहरू ल्याउँछ अनि बाहिरको यो खोलहरू भनौँ कि के भनौँ स्ट्रक्चर चाहिँ यहाँ बनाउँछ। अनि यो चाहिँ मेसिन हो कि मेसिन चाहिँ बाहिरबाट लिएर आउने हो। मेसिन भन्नाले इन्जिन टायरसित जडान भएको इन्जिन हुन्छ, इन्जिन चाहिँ बाहिरबाट लिएर आउँछ। तर यहाँ चाहिँ यो पार्ट्सहरू चाहिँ जोडेर एउटा सिङ्गो गाडीको रूपमा एउटा मोडल तयार गरिन्छ। अहिले चाहिँ यस्तै यहाँ काम हुँदैछ, यतातिर यस्तै काम हुँदैछ। टक्क लाग्यो, राति पनि भइसकेको छ र नेपालमा पनि यस्तो यस्तो कारखानाहरू छ, फ्याक्ट्रीहरू छ। जे होस् राम्रो हुन्छ। यो गाडी त आधी गाडी रहेछ त यार, यता पुरै। अब यहाँ चाहिँ थरी थरीको गाडीहरू हुन्छ, ट्रकदेखि लिएर गाडीहरू सबै सम्पूर्ण तपाईँहरूले जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै। र यो गाडी हेर्नुहोस् कस्तो राम्रो छ टक्क, होइन? यो फेरि आधी रहेछ त, दुईवटा मात्रै। के हो यस्तो? यो त न त यताबाट छिर्ने ठाउँ छ यार, न त यताबाट छिर्ने ठाउँ छ। के हो यस काम हुँदैछ, काम चालु नै छ। जे होस् प्रज्ञा बस होइन यार, प्रतिज्ञा पो रहेछ। हस्, यही नै हो। धन्यवाद।